धेरै हर्क साम्पाङ बालेन जन्मिने बेला छन् 84 सम्म एकदम डेफिनेटली आउने दिनमा 84 मा अहिले पनि जुन भागबण्डाको खेल भइरहेछ नि हाउसमा राष्ट्रिय मुद्दामा बहस हुन्छ हुँदैन सांसदहरू बस्दैन पोलिटिक्स भनेको बिजनेसम्यान होइन नि त नेसनको लागि काम गर्ने हो नि अर्ग्यानिक खाद्यको व्यवस्था गरेर अर्ग्यानिक व्यवस्थापन गरेर जुन थियो नेपालमा पहिलाको खाद्यान्न कति राम्रो थियो प्रधानमन्त्रीको पद लिइसकेको मान्छे त्यो पार्टीको व्यक्ति रहेन त्यो देशको मान्छे भइहाल्यो त देशको मान्छे भयो भने समग्र देशको बारेमा सोच्नुपर्ने नमस्कार डीसी नेपालमा यहाँहरूलाई स्वागत छ म विजय मिश्र आज हामी नेपालमा त्रिभुवन विश्वविद्यालयमा 33 वर्ष प्राध्यापन गरेर अहिले राजनीतिमा लाग्नु भएको एकजना व्यक्तित्व जसले नेपालको शिक्षा प्रणालीलाई कसरी अगाडि बढाउनु पर्छ विशेष गरेर त्रिभुवन विश्वविद्यालय भित्रका राम्रा नराम्रा पक्षहरू के छन् यसलाई अलिकति दीर्घकालीन रूपमा सोच बनाएर अघि बढ्नको लागि के गर्नुपर्छ त यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीले प्रोफेसर कुञ्जीलाल यादवजीलाई स्टुडियोमा निम्ताएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई डीसी नेपालमा स्वागत छ धन्यवाद यो तपाईले 33 वर्ष त त्रिभुवन विश्वविद्यालयमा केमिस्ट्री विषयमा प्राध्यापन गर्नुभयो प्रोफेसर भएर रिटायर हुनुभयो फेरि राजनीति पनि लाग्नुभयो यसले गर्दा के देखियो भनेदेखि राजनीतिमा लाग्नुको मतलब धेरै अवस्थाहरू देख्नुभयो त्यसलाई निकास गर्नको लागि कुनै ठाउँमा पुग्नुपर्छ नीति पोलिसी बनाउनु पुग्नुपर्छ ठाउँमा पुग्नु पर्दो रहेछ भने तपाईँलाई फिल भयो होला राजनीतिमा जानुभयो भनेपछि के छ टियुको नीति पोलिसीमा कहाँनिर गडबड छ जसले गर्दा त्रिभुवन विश्वविद्यालयको एजुकेसनलाई तपाईँले कसरी हेर्नु भएको छ खास गरेर मैले यो 33 वर्षको जुन लामो यात्रा थियो मेरो त्रिभुवन विश्वविद्यालयमा यो यात्रामा मैले के देखेँ भने यहाँ एकदम त्रिभुवन विश्वविद्यालयको एकाडेमिक सेक्टरलाई अगाडि लिएर राम्रोसँग मतलब राम्रो जनशक्ति उत्पादन टाइममा गर्नुपर्ने अवस्थामा जुन राजनीतिकरण भइरहेको छ यस्तो राजनीतिकरणबाट मलाई चाहिँ दिक्क लाग्यो के र कुरा उठाउँदै गरेको त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पदमा बस्दा विभिन्न मञ्चहरूमा यसलाई सुधार्नुपर्छ भन्दै पनि यो सुध्रिने कामहरू भएन जस्तै तपाईँले भन्नुभएको राजनीतिकरण भयो जस्तो इक्जाम्पल कसरी राजनीतिकरण भयो जस्तो राजनीतिकरण कस्तो भयो भने जस्तो त्रिभुवन विश्वविद्यालयको नेता भनेको भिसी हो भिसी रेक्टर रजिस्ट्रार यिनीहरूले सेवाका अध्यक्ष 4 जना मेन मान्छे हो र यिनीहरूले जुन नियुक्तिहरू आदि इत्यादि गर्छ र जुन डिसिजनहरू गर्छ पुरै आफ्नो पार्टीसँग सम्बन्धित जो जान्छ त्यहाँ त्यसले त्यतातिर गएर मात्रै राजनीति गर्ने रणनीति के अरे निर्णयहरू गर्ने र जसको निर्णयले गर्दाखेरि त्रिभुवन विश्वविद्यालय एउटा स्वस्थ प्रतिस्पर्धात्मक हिसाबले जुन अगाडि बढ्नुपर्ने थियो त्यो अगाडि चाहिँ बढिराखेको अवस्था देखिएन भनेपछि के नियुक्ति कसरी हुनुपर्छ त त्यसो भए जस्तो नियुक्ति के हुनुपर्छ भने त्रिभुवन विश्वविद्यालयमा सबभन्दा पहिला त जो मान्छे यो पदहरूमा आउँछ नि त्यो पदमा किनभने त्यो युनिभर्सिटीको नेता हो डिसिजनकर्ता हो त्यो डिसिजनकर्ता फर्स्ट त ऊ एकाडेमिकली साउन्ड हुनु पर्यो एक दोस्रो त्यो मान्छे त्रिभुवन विश्वविद्यालय अन्तर्गत डिफ्रेन्ट फ्याकल्टीहरू छ साइन्स छ म्यानेजमेन्ट छ ह्युम्यानिटिज छ एजुकेसन छ इन्जिनियरिङ छ मेडिकल छ सारा सेक्टर त सारा सेक्टरको बारेमा नलेज भएको मान्छे पनि हुनु पर्यो कुनै एउटा सेक्टरको मान्छेलाई तपाईँ भिसी बनाइदिनु भयो भने त्यहाँ मात्रै सीमित रहन्छ त्रिभुवन विश्वविद्यालय त नेसनल इन्टरनेसनल लेभलको एउटा मतलब सबभन्दा नेपालको मतलब अगुवा विश्वविद्यालय हो पब्लिक रिलेसन पनि राख्न सक्ने हुनुपर्छ पब्लिक रिलेसन राख्न सक्ने मान्छे हुनु पर्यो र सबै कुरो बुझेको हुनु पर्यो यसको अर्थ तपाईँ यो नबुझ्नु होला कि राजनीतिक व्यक्ति हुनु पर्यो त्रिभुवन विश्वविद्यालयको एकाडेमिक मान्छे र सबै क्षेत्रलाई राम्रोसँग बुझेको सम्झेको र एउटा नेतृत्वदायी भूमिका न्युट्रल भन्दा निष्पक्ष तरिकाले दिन सक्ने र राष्ट्रको दक्ष जनशक्ति उत्पादन गर्नको लागि योगदान जुन दिनुपर्ने हो युनिभर्सिटीले त्यो योगदान दिलाउने खालका मान्छे त्यसमा नियुक्ति हुनुपर्ने हो नेतृत्वकर्ताले जुन राजनीतिक नेतृत्वकर्ताले प्रधानमन्त्री अथवा मन्त्री परिषद या जसले नियुक्ति गरिराखेको छ त्यसले त्यो कुरो सोचेर गर्नुपर्नेमा आफ्नो पार्टीका मान्छेहरूले राजनीतिक भर्ना गर्ने काम जुन गर्यो त्योदेखि मलाई चाहिँ विरक्त लागेर मैले जब रिटायर भएँ अनि राजनीति गर्छु राजनीति गरेर संसदमा गएर यो प्रस्ताव राख्छु यो तिनीहरूले गरेको काम गलत हो त्रिभुवन विश्वविद्यालयले
विशुद्ध एकाडेमिक र नेपालको लागि आवश्यक जनशक्ति उत्पादन गर्ने थलो बनाउने र त्यो थलोको आधारबाट विकास गराउने काम गराउनुपर्छ भन्ने के अरे प्रस्ताव राख्ने र कुरा राख्ने ठाउँ संसद भएको हुनाले म संसदमा त्यसकारण जान खोज्नु भएको थियो। अब तपाईँले बताइदिनुहोस्, अब यो पदाधिकारीहरूको कुरा त यहाँले बताइदिनु भयो, वास्तवमा के छ रियालिटी भन्ने कुरा दर्शकहरूले थाहा पाए। तर अब परीक्षा नियन्त्रण कार्यालयले जुन परीक्षा गराउँछ नि, त्यो 4 वर्ष कोर्सलाई 6-7 वर्ष लगाइदिन्छ। 6-7 वर्षमा त इन्डियामा गयो भने बाहिर गयो भने एमए पास गरेर आउन सकिन्छ भन्ने छन्। यसमा के भन्नु तपाईँ? सबभन्दा व्यतिथि त त्यही छ नि। यो 3जना 4जना जो मान्छे छ नि, खास गरेर 3जना मतलब युनिभर्सिटीको निर्णय गर्ने भिसी, रेक्टर, रजिस्ट्रार, सेवा आयोग त आफ्नो आवधिक नियुक्ति पर्मानेन्ट गराउने कारण अर्को पाटो हो। तर दैनिक प्रशासन चलाउनले यो 3जना हो र यो 3जनाको भागभण्डाको आधारबाट परीक्षा नियन्त्रक उपनियन्त्रक बनाउँछ र त्यो भागभण्डाको आधारबाट गरिसकेपछि त्यसले चाहिँ एकाडेमिक जुन दक्ष मान्छे जानुपर्ने त्यो जाँदैन। नगइसकेपछि उसले चाहिँ रेगुलर परीक्षा गर्नै सक्दैन, किन उसँग भिजन पनि छैन, काम गर्ने एबिलिटी पनि छैन, क्षमता पनि छैन। पार्टीको नेतृत्वबाट आएका मान्छे त्यसले चाहिँ काम गर्न सकेन, जस कारणले विद्यार्थी मारमा पर्यो। 2 वर्षको कोर्स 3 वर्ष, 1 वर्षको परीक्षा 2 वर्षमा, 2 वर्षको परीक्षा 3 वर्षमा, 4 वर्षको कोर्स 6 वर्ष लगाउने, एकाडेमिकली टाइम पनि पास गराउने र विद्यार्थीको मनोबललाई पनि घटाउने र टाइम पनि बढाउने। त्यसकारण चाहिँ परीक्षा नियन्त्रक बनाउने यिनीहरूको जुन काम हो त्यो यस्तो एकाडेमिक मान्छे र यस्तो मतलब दक्ष मान्छे राख्नु पर्यो निष्पक्ष हिसाबले कि त्यसले रेगुलर विद्यार्थीको हक हितको लागि मात्रै होइन, समयमा दक्ष जनशक्ति राष्ट्रलाई दिनको लागि त्यो व्यक्ति त्यहाँ भर्ना हुनुपर्नेमा त्यो गरिराखेको छैन। नगरेपछि यसको मार के भयो? विद्यार्थी व्यक्तिगत रूपमा त पर्यो, राष्ट्र पनि मारमा पर्छ। किन दक्ष जनशक्ति आएन भने राष्ट्रको विकास हुँदैन। दक्ष जनशक्ति समयमा आउनु पर्यो नि, समयमा नआइकन त त्यो त राष्ट्रको विकासमा त एउटा घाटा भयो। अनि नेपाल सरकारले फुल्ली त्रिभुवन विश्वविद्यालयलाई पिउनदेखि भिसीसम्म जुन सबै व्यवस्थापन नेपाल सरकारले तिरिरहेको छ, त्यसको लागि के को लागि? दक्ष जनशक्ति तयार गरेर देऊ भनेको होइन। तर समयमा दक्ष जनशक्ति दिँदैन, दिएको जनशक्तिलाई पनि हेरास गरेर दुनियाँ काम गरेर यो काम कसको हो त? भिसी, रेक्टर, रजिस्ट्रारले जुन गर्नुपर्ने काम समयमा जस्तो दक्ष मान्छे राख्नुपर्ने काम त्यो नगरेर राजनीतिकरण गरेको हुनाले यो सबै व्यतिथि बिग्रेको युनिभर्सिटीमा हो। अब यसलाई सुधार गर्नुपर्ने अवस्था छ। ट्युको त यो हालत देख्नुभयो। हजुर, त्रिभुवन विश्वविद्यालय बाहेक पनि नेपालमा धेरै विश्वविद्यालय छन्। पछिल्लो चरणमा त गिरिजाप्रसाद कोइराला विश्वविद्यालय खोल्छु भन्दैछन्, हेर्नुहोस्। हिन्दू विश्वविद्यालय खोल्छु भन्दैछन्, हेर्नुहोस्। यी सबै कुराहरू हेर्दाखेरि विश्वविद्यालय चाहिँ वार खोलिरहेको छ। यो क्वालिटीमा के तपाईँ के भन्नुहोस्? यो एकदम गलत हो। के गलत हो भने त्रिभुवन विश्वविद्यालयले धाउन सक्ने कुराहरू गर्दा गर्दै पनि यो प्राइभेट विश्वविद्यालयहरू राजनीतिक भागभण्डाको आधारबाट, राजनीतिक सोच विचार राखेको आधारबाट जुनसुकै विषयमा जुन नेपाल सरकारले भार दिइरहेछ त्यो भारको उपलब्धि मतलब नेपाल सरकारले पाउनुपर्ने त्यो पाइराखेको अवस्था छैन। बरु त्यो पैसा विकासमा लगायो भने, हामी यत्रो सानो देश 3 करोड जनसङ्ख्यामा तपाईँको 50-60 लाख त युवाहरू विदेशमै छ, अरू 50-60 लाख के अरे वृद्धा नै छ होइन, अरू के अरे भर्खर बच्चा बालबालिकै छ। काम गर्ने जनशक्ति त 50-60 लाख मात्रै छन्। त्यति मात्रैको लागि पनि विद्यार्थी पढ्ने पनि 5-6 लाख मात्रै छ। 5-6 लाख विद्यार्थी म्यानेजमेन्ट गर्नको लागि यो 1000वटा विश्वविद्यालय नेपाल सरकारको नेपाली जनताले तिरेको करलाई बिना थितिमा राजनीतिक हिसाबले जुन प्रयोग गर्न खोजेको, खर्च गर्न खोजेको, यो त राजनीतिक व्यक्तिहरूको व्यक्तिगत स्वार्थ हो। यो देशलाई त घाटा हो। यसरी गर्ने होइन, बरु म्यानेजमेन्ट गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालय अथवा जुन विश्वविद्यालय आवश्यक छ त्यो मात्रै गरेर त्यो भित्र काम गर्नुपर्ने र त्यसैमा चाहिँ व्यवस्थित गर्नुपर्नेमा त्यो नगरेर राजनीतिक भर्ना गर्ने थलो बनाएका यिनीहरूले। यहाँले भन्नुभयो विदेश गएका 50 लाखभन्दा बढी मान्छे बाहिर छन् भन्नुभयो। हजुर, तर नेपालमा दक्ष कामदार उत्पादन गर्न विश्वविद्यालयहरूले राम्रोसँग पढाइ नै गर्दैन भन्ने आरोप पनि छ। किनभने उत्पादनमुखी त्यो रोजगारमुखी शिक्षा छैन, बेरोजगारहरू के अरे थुपार्ने अथवा सर्टिफिकेट चाहिँ दिने, त्यो सर्टिफिकेट चाहिँ बेरोजगार सङ्ख्या थप्ने मात्रै भइरहेको छ भन्ने आरोप लगाइरहेको छ। तपाईँ 33 वर्ष 33 वर्ष तपाईँ प्राध्यापन गर्नुभयो। अब तपाईँ त हुन त केमिस्ट्रीमा त धेरै मान्छे रोजगार त पाउँछन्,
साइन्स पढ्नेहरू, तर आम विषय हेर्नुभयो भने त्यो विषयले रोजगार उन्मुख पढाइ गर्नको लागि युनिभर्सिटीले के गर्नुपर्छ? युनिभर्सिटीले पनि र नेपाल सरकारको शिक्षा मन्त्रालय जुन बनेको छ त्यो शिक्षा मन्त्रालय शिक्षा कस्तो हुनुपर्छ, युनिभर्सिटीमा कस्तो मान्छे राख्दाखेरि शिक्षालाई राम्रो किसिमले अगाडि बढाउने हो र कस्तो जनशक्ति हामीलाई आवश्यक छ र यो आवश्यक जनशक्ति कसरी उत्पादन हुन्छ त्यसको पोलिसी बनाउने काम त यिनीहरू नै हुन् नि। यही भिसी रेक्टर रजिस्ट्रार जुन बनाउँछ र एकाडेमिक जुन हाम्रो मतलब प्रोफेसरहरू हुन्छन् उहाँहरू एकदम दक्ष हिसाबले न्युट्रल हिसाबले निष्पक्ष हिसाबको मान्छेलाई काम गर्ने मान्छेलाई त्यो पदमा अथवा आयोगहरूमा राख्यो भने पनि कस्तो शिक्षा चाहिन्छ र कस्तो दक्ष तयार गर्ने हो सोच्ने हो। यो त राजनीतिक भागभण्डाबाट आएका पदका मान्छेहरूले राजनीतिक गुणगान गाएर त्यो अनुसारको मात्रै काम गरेको छ। यो चाहिँ नमिलेको र यो मलाई चित्त बुझेको भनेपछि यहाँको आशय के देख्यो भने राजनीतिकबाट त राजनीति पनि राम्रो निर्देशन दिने नेता भइदिएको त त्यसले राम्रै गर्थ्यो होला। हजुर, नेताको निर्देशन गलत छ, नेताको निर्देशन कहाँ जाने भन्ने कुरा ग्यारेन्टी छैन, त्यसैको पछि लाग्ने एकाडेमिक मान्छे भइसकेपछि हाम्रो दशा यो भएको। हजुर हजुर, अब त्यसो भए अब तपाईँ बताइदिनुहोस्, यहाँ त किसान पनि हुनुहुन्छ, किन नेपाल कृषि प्रधान देश हो, कृषिको लागि चाहिने जनशक्ति धेरै उत्पादन गर्नुपर्ने हो युनिभर्सिटीहरूले, त्यो त अलिकति मात्रै गरिरहेछ। भनेपछि कृषकको मुख्य समस्या के हो, त्यसलाई सरकारले दक्ष जनशक्ति कसरी उत्पादन गर्न सक्छ? अब सरकारले दक्ष जनशक्ति उत्पादन गर्नु कृषि विश्वविद्यालय गढा गर्छु भनिराखेको अवस्था, अहिले गरेको पनि अलिकति जमर्को गर्न खोजेको अवस्था छ। योभन्दा अगाडि चाहिँ कृषि क्याम्पस मात्रै थियो त्रिभुवन विश्वविद्यालय अन्तर्गत, र जति त्यसलाई सुविधा दिनुपर्ने कृषि विश्वविद्यालय एउटा टेक्निकल कलेज अथवा क्याम्पस अथवा युनिभर्सिटीको कारणले त्यो दिएर नेपालको लागि कृषि उत्पादनमा कसरी वृद्धि गर्ने, कसरी म्यान पावर तयार गर्ने त्यो गर्नुपर्ने हो। त्यसमा सरकार र त्रिभुवन विश्वविद्यालय जहिले पनि उदासीन रह्यो। त्यसकारण चाहिँ म्यान पावर पनि धेरै छैन कृषि क्षेत्रमा। अब रह्यो कृषि क्षेत्रको कुरा गर्ने हो भने हाम्रो जलस्रोत अपार जलस्रोत भएको देश र सबै उत्तरबाट नदी दक्षिणतिर बगेको छ। नेपालको फर्टाइल ल्यान्ड भनेको तराई हो, उब्जनी गर्ने ल्यान्ड तराई हो। कृषि प्रधान देश पहिलादेखि भन्दै आएको पनि हो, तर कृषि प्रधान देशको लागि सबभन्दा पहिला सिँचाइ हो। सिँचाइको लागि पनि कस्तो मतलब इजी छ कि माथिल्लो हाइटबाट नदी तलतिर बग्दाखेरि सिम्पल वेमा बगिरहेछ। एउटा सानो ड्याम बनाएर नहरहरू खनेर यदि तराईलाई सिँचाइ राम्रो व्यवस्था गरिदिएको भए सिँचाइको प्रब्लम त सक्थ्यो। आज बोरिङ जुन गर्छ 1000 रुपियाँ खर्च गर्छ, लाखौँ लाख गर्छ, तै पनि बोरिङले धान्न त सक्दैन। खाजा खाएर त मान्छेले त हुँदैन, दिनको खाना त खानु पर्यो, रातको खाना खानु पर्यो। यो खाजा खुवाउने काम चाहिँ जुन बोरिङबाट गरिरहेको छ सिँचाइको लागि त्यो असाध्यै नराम्रो काम हो। त्यत्रो जलस्रोत छ त्यसलाई चाहिँ सिँचाइको एउटा यहाँको भनाइ के आयो, सिँचाइको व्यवस्था गर्नु पर्यो एक, अनि त्यसपछि अर्को हेर्नुहोस् कृषि उत्पादनको लागि बिउ खाद मल समयमा किसानले पाउनुपर्ने। न बिउको हिसाब छ न खाद मलको हिसाब छ। कृषि मन्त्री बन्छ, आफ्नो हिसाब गर्छ, एउटाको डिसिजन अर्कोले काट्छ, अर्को काट्छ। आफ्नो देशमा नभइकन विदेशमै छ भने समयमा ल्याएर किसानलाई त दिनुपर्ने। अब त्यो खाद बिउ मल दिँदैन। जब धान सकिसक्छ अनि धानमा खाद बिउ दिनुपर्ने असारमा, श्रावणमा बिउ आउँछ कहिले, के अरे खाद मल कहिले आउँछ कार्तिकमा, गहुँमा दिनुपर्ने माघमा, मङ्सिरमा आउँछ कति फाल्गुनमा। त्यस्तै त्यस्तै कुन बिउको लागि कतिखेर कहाँ दिने के गर्ने त्यो व्यवस्थै छैन। तर यहाँले यदि भनिरहँदाखेरि हामी के दिन्छ भने आपूर्ति मन्त्रालय अथवा कृषि मन्त्रालय, अझ हजुरले भने जस्तो यो मलसल आपूर्ति गर्ने जुन मन्त्रालयहरू छ नि, त्यो मन्त्रालय प्रायः त मधेस केन्द्रित दलबाटै भएका नेताहरू मन्त्री भइरहेछन् नि। फेरि होइन, मधेस केन्द्रित भन्दा पनि यो कृषि भनेको कुरो चाहिँ राष्ट्रिय स्तरमा जोडिएको कुरा हो। पहाडमा पनि कृषि योग्य जमिन छ नि, त्यसको लागि पनि त बल के अरे बिउ मल खाद सिँचाइको व्यवस्था हुनु पर्यो नि, समग्र रूपमा त्यो हुनुपर्ने। अब जहाँसम्म तपाईँले क्याटेगोरीली भनिदिनु भयो मधेसकै मान्छे बढी कृषिको ल्यान्ड त मधेसकै छ, त यिनीहरूले मन्त्री पनि उनीहरूकै बढी भइरहेछ। त अब रह्यो के त्यो मधेसको मान्छेहरू पनि त्यहाँ जाँदाखेरि उनीहरूको टेक्निकल प्रब्लम के छ त्यो मलाई थाहा भएन, किन गरिरहेको छैन। तर गरिएको के हो भने उनीहरू पनि आफ्नै हिसाबले काम गर्दा गर्दै गर्न सकेको अवस्था देखिएन।
जबकि उसको स्वार्थ त हुनुपर्ने नि त्यही त, त्यो कि किन? मधेसमा सिँचाइको व्यवस्था राम्रो गरौँ, खाद बिउको टाइममा व्यवस्था गरौँ, तर गर्न सकेको अवस्था देखिएन। किन देखिएन त? उनीहरूको आफ्नो व्यक्तिगत प्रब्लम के छ हैन, ल्याउने मेकानिजम जो छ त्यो मेकानिजममा ऊ कसरी मिसिएको छ कि छैन, कि हुँदैन। यदि त्यो व्यक्तिले मधेसकै मान्छे काम गर्न चाहँदै त्यहाँको जुन नेटवर्क छ त्यसले काम गर्न दिएन भने एक्सपोजरमा आउनुपर्ने। खोइ तर त्यो मान्छे एक्सपोजरमा आउँदैन। यसको मतलब त्यो मान्छे पनि त्यो नेटवर्कमा सहभागी छन्। त त्यस्ता सहभागी हुने मान्छेले मन्त्री किन बनाउने हो भनेपछि अब मेरो भनाइ त्यो हो। मतलब मधेसकै मान्छे होस् या पहाडको मान्छे जोसुकै होस्, राष्ट्रको लागि काम गर्ने हो। धान उब्जियो तराईमा भने त्यो पहाडको मान्छेले पनि त्यो चामल खान्छ। भन्नुको मतलब धान उब्जियो भने हिजोसम्म धान चामल कम्पनी चाहिँ हाम्रो देशबाट निर्यात गर्थ्यो, आज चामल विदेशबाट ल्याएर त्यो पनि मान्छेहरूले त भन्छ म त केमिस्ट्रीको प्रोफेसर हो, प्लास्टिक मिसाएको एउटा दुनियाँ प्लास्टिक मिसाएको हुन्छ अरे, खाद मतलब अर्कै किसिमको दिएको हुन्छ। खास गरेर तपाईँ चामलले फ्याक्ट्री उत्पादन गर्छ फ्याक्ट्री र अर्को कुरो फोस्फेट ग्रुपको खाद बढी उत्पादन गराउँछ र त्यो बढी उत्पादनको लागि फोस्फेट ग्रुप भएको धान उत्पादन भएको जुन चामल छ त्यो बढी बाध्य भएर हामीले विदेशको चामल खानुपर्ने छ। हाम्रो नेपालमा त्यो फोस्फेट धेरै दिनु पर्दैन, तराईको ल्यान्ड एकदम फर्टाइल छ, दिनु पर्दैन। त्यो नेपालमा उब्जेको धानको चामल छ भने त्यो स्वस्थकर छ, उताबाट ल्याएको धान चामल स्वस्थकर छैन। र फोस्फेट ग्रुप यस्तो खराब हो, त्यसले के खराब हुन्छ भन्नुहोस्। फोस्फेट ग्रुप यस्तो खराब हो कि बडीमा खाइसकेपछि त्यसले पच्दैन, नपचिसकेपछि उसले चाहिँ स्ट्राइक गर्छ फिजियोलोजीमा, बडी फिजियोलोजीमा। र स्ट्राइक गर्दाखेरि सबभन्दा अप्ठ्यारो मतलब स्ट्राइक गर्दाखेरि फिजियोलोजीमा गर्दाखेरि सबभन्दा पछि गएर के हुन्छ भने प्यान्क्रियाजमा इफेक्ट गर्छ। आज हेर्नुहुन्छ तपाईँ डायबिटिज बिरामी बढ्दै गएको छ। त फिजियोलोजी जब फरक पर्छ अनि त्यो फिजियोलोजीले प्यान्क्रियाजमा इफेक्ट गरेपछि डायबिटिजको शिकार बढी हुन्छ। त्यो फोस्फेट ग्रुपको कारणले त्यो बढी भइरहेको अवस्था छ। भने अहिले कोकाकोलाले भन्दाखेरि विदेशको जुन चामल आयात गर्छ नि त्यो बन्द गरेर नेपालमै आफूलाई आवश्यक जुन खाद्यान्न छ त्यसको लागि सिँचाइ बिउ के अरे खाद मलको व्यवस्था नेपाल सरकारले गरिदियो भने त यस्तो फर्टाइल ल्यान्डमा त प्रशस्त हुन्छ। भोलि हामी फेरि धान चामल विदेशमा सप्लाई गर्न सक्छौँ। तर यिनीहरूले त्यो गर्दैन। किन गर्दैन मेरो मान्यता के छ भने यिनीहरूले त्यसमा चाहिँ के भन्ने धेरै किसिमको व्यवस्था के अरे फाइदाजनक कुरा देखिरहेको कमिसन भन्नु, फाइदाजनक कमिसनै त नभनौँ, उनीहरूलाई हुने फाइदा जुन हुन्छ त्यो फाइदा चाहिँ भएको हुँदैन। फाइदा नहुने पनि बिजनेसम्यान जस्तो किन काम गर्ने? पोलिटिक्स भनेको बिजनेसम्यान होइन नि त, नेसनको लागि काम गर्ने हो नि। अर्ग्यानिक खाद्यको व्यवस्था गरेर अर्ग्यानिक व्यवस्थापन गरेर जुन थियो नेपालमा पहिलाको खाद्यान्न कति राम्रो थियो त्यो यिनीहरूले गरेन। त्यसो भए तपाईँले यति कुरा भनिरहँदाखेरि अघि पनि भन्नुभयो म प्रोफेसरबाट रिटायर भएर गइसकेपछि राजनीतिमा आएँ, पोलिसी बनाउने ठाउँमा जान्छु, यसपालि त हराएँ अथवा तपाईँले मत राम्रो ल्याउन सक्नु भएन। तर अब तपाईँको उद्देश्य त्यो हो भने तपाईँको पार्टी जुन मोहन ठाकुरजीले नेतृत्व गर्नुभएको लोकसभा लोकतान्त्रिक समाजवादी पार्टीमा यहाँ आबद्ध हुन्छ, यहाँ त्यसमा सङ्गठन विस्तारको लागि पनि लागिरहनु भएको छ भने तपाईँको पार्टीले अब यो कृषकको अथवा समग्र नेपालको व्यतिथिहरूलाई हटाउनको लागि कस्तो खालको रणनीति बनाउँदैछ? अब हाम्रो पार्टी यो बिचमा अलिकति के अरे सङ्गठन हिसाबले कमजोर देखिएको अवस्था र अहिले चाहिँ पार्टी रिफर्म भइरहेछ। रिफर्म भएर अब सङ्गठन विस्तार गर्ने कुरामा गइराखेको अवस्था छ र सङ्गठन विस्तार र हाम्रो पार्टीको दृष्टिकोणको कुरा गर्ने हो भने यो डेमोक्रेटिक पार्टी हो र डेमोक्रेटिक पार्टीले के भन्छ भने सबैको समान अधिकार हुनुपर्ने हो। समान अधिकारको आधारबाट सबैजना चाहिँ सबै देश विकासमा लाग्नुपर्ने हो। त्यो कुराको मुख्य मान्यता राखेको छ हैन। र सँगसँगै कुरा मान्छेले विभेदको कुरा उठाउँछ र विभेदको कुरा उठाउँदाखेरि विभेद के आधारमा हुने, समान अधिकार कसरी प्राप्त गर्ने, के आधारबाट गर्ने हो भन्ने कुरामा गहन छलफल र विषयगत कुरा उठिराखेको अवस्था छैन। खालि फर्मुलाको आधारमा विभेद भयो भन्छन्। विभेद भयो, योमा विभेद भयो, तर यो विभेद तपाईँ मात्रै भएको छ कि अरूलाई पनि भएको छ? त अरूलाई पनि भएको छ। त तोक्छन् मधेसी जनजाति, आदिवासी, थारू, मुस्लिम विभेद भयो हो। म यसमा विभेद भएको छ, म सहमत छु। तर अर्को विभेदको कुरा कसैले पनि उठाइरहेको छ। जस्तै के? जस्तो विभेद पहाडकै कुरा गर्ने हो भने
पहाडका यो सिंहदरबारभित्र बसेका जुन बाहुन छेत्री छन् नि नेतृत्वमा त्यति मात्रै बाहुन छेत्री नेपालमा छन् छैन 32-33% बाहुन छेत्री मिलाएर छ 32-33%मा कति पर्सेन्ट बाहुन छेत्री यो सुविधामा भोगीमा छ र बाँकी जुन बाहुन छेत्री छ नि आर्थिक लेभल जुन हुन्छ नि एउटा गरिबीको रेखा मुनि बसेका पहाडका ती बाहुन छेत्रीहरूको बारेमा कसैले कुरा उठाएको छ अहिलेसम्म छैन। मधेसकै कुरा गर्ने हो भने म एउटा प्रोफेसर म जुन दिन पढ्न काठमाडौँ आएको थिएँ नि त्यो दिन मेरो घरमा केही आस्था थियो र त म काठमाडौँ आएँ। सुनसरी जिल्लाबाट म एक्लै काठमाडौँमा पढिरहेको थिएँ त्यतिखेर जिल्लैबाट मधेसबाट। कति सालको कुरा? मधेसबाट 38 सालमा जब म कीर्तिपुरमा जोइन गरेँ त्यतिखेर सुनसरी जिल्लाभरिको टोटल मधेसीमा सिङ्गल मान्छे म त्यहाँ थिएँ कीर्तिपुरमा। भन्नुको मतलब मेरो आस्था आर्थिक रुपियाँले मतलब हिसाबले करिब छिरेको थियो म आएँ। अरू हाम्रै मधेसका मान्छेहरू गरिब त त्यो त आउन पाएन सपना मात्रै देख्छ सपना मात्रै त त्यसको लागि खोइ व्यवस्था त्यो गरिब मधेसीको लागि गरिब जनजातिको लागि गरिब बाहुन छेत्रीको लागि हजुर सबैजना आफ्नो आफ्नो भागभन्डा अहिले के समानुपातिक सिट भन्छन् त्यो समानुपातिक सिट राजनीतिक नेताको प्रेसिडेन्टहरूको खल्तीबाट निस्किने हो त्यो अर्थ त होइन नि। संविधानको मर्म त्यो होइन नि। संविधानको मर्म यो हो कि बाहुन छेत्रीबाट पाउने 32% समानुपातिक सबभन्दा पहिलो त उसैले पाउँछ सबभन्दा बढी सिट के अरे पर्सेन्टेज बाहुन छेत्रीकै छ त समानुपातिक सिट सबभन्दा पहिला बाहुन छेत्रीले पाउने हो त पाउनेको ती पहाडका गरिब छोराछोरीको जसको विकास हुन्छ त्यसले त पाएको छैन। त्यसपछि जनजातिको आउँछ जनजातिमा पनि कसले पाउने हो त्यस्तै लेभलका मान्छेहरू पाउने हो। नाम नतोकौँ तपाईँहरू हेरिराख्नु भएको छ तर तल्लो स्तरको जनजातिले त पाउँदैन। त्यसपछि दलित आउँछ दलितमा पनि त्यही पाउने हो। मधेसी आउँछ मधेसीमा पनि त्यस्तै इलाइट वर्गका जो धनी पनि आदि इत्यादि खाने लाउने छन् त्यो पाउँछन् तल्लोको मधेसीले त पाउँदैन। भने यो संविधानले तल्लोलाई दिने काम गरेन एकदम गर्नु के पर्ने समानुपातिक सिट कि त खारिज गर्नुपर्छ मेरो मान्यता हो। यदि समानुपातिक सिट राख्ने हो भने यो जातीय समीकरणको आधारबाट जुन समानुपातिक छ त्यो पनि 100% खारिज हुनुपर्छ मेरो मान्यता हो। के को आधार राख्ने त राख्ने के हो भने आर्थिक र त्यसको सामाजिक परिवेश जुन छ नि विकास गर्ने बाटो जुन खुला हुन्छ त्यसको लेभलबाट गरिबी रेखामुनि भएका मान्छेहरूलाई सबै जात जातिलाई एउटा क्याटेगोरी गरेर राष्ट्रले एउटा चाहिँ के अरे तथ्याङ्क सङ्कलन गरेर गरिबीको रेखामुनि भएका जुन पहुँचमा राष्ट्रको पहुँचमा जाँदैन त्यस्ता मान्छेहरूको लागि समानुपातिक सिटको व्यवस्था गर्नुपर्ने हो। होइन भने समानुपातिक किन सबैलाई पढाउने लेखाउने शिक्षा स्वास्थ्य आदि इत्यादि आर्थिक उन्नति गर्ने बाटो सबै खोलिदियो र निष्पक्ष तरिकाले सबैलाई भाग गर्यो भने किन यो कोटा सिस्टम चाहियो हो। अहिले तपाईँले बताउनु के छ भने भर्खरै समावेशी आयोगले विक्रम सम्वत 2091 सम्ममा यो आरक्षणै हटाउनुपर्छ भनेर सिफारिस गरेको छ। तर मधेसी आयोग जो छ अथवा अरू थारू आयोग छ मुस्लिम आयोग छ महिला आयोग छ यिनीहरू के चाहिँ होइन आरक्षण हटाउन पाइँदैन भनेर उनीहरूले विभिन्न किसिमको मागहरू राखेर अगाडि बढिरहेछन्। यहाँको विचारमा यो आरक्षणको जुन यहाँले अघि भनिहाल्नु हो आरक्षण त छ तर माथिल्लो मान्छेलाई मात्रै त्यो अवसर पाइरहेछ। जस्तै दलित समुदायको भए पनि दलितको पहाडै दलितले पाउँछ मधेसी दलितले पाएको छैन। अथवा तपाईँले मधेसी आयोग मधेसी कोटामा पनि कथित उच्च जातिको मधेसीहरूले पाएको छ तर तल्लो लेभलको मधेसीहरूले पाएको छैन अथवा गरिब गुरुवाले पाएको छैन। आजको उदाहरणको लागि लिनु सबभन्दा ठुलो पार्टीको नेपाली कङ्ग्रेस समानुपातिक सिट सबभन्दा ठुलो र तपाईँ मधेसी बार बार भन्नुहुन्छ म त्यस्तातिर त्यति सम्पर्कमा छैन। मधेसीले हक पाउनुपर्छ जनजातिले पनि पाउनु सबैले हक पाउनुपर्छ समानुपातिक रूपमा जानुपर्छ सबैको समावेशी हुनुपर्छ मान्यतामा म छु। तर त्यसको लागि होइन जो जहिले पनि सुविधाभोगी छ जस्तो 3वटा पुरुषको सिट समानुपातिकमा नेपाली कङ्ग्रेसले पायो अनि 3वटा सिटमा एउटा मधेसी कोटामा पायो एउटा जनजातिमा पायो एउटा छेत्री बाहुन पायो। छेत्री बाहुनको अहिले अर्थमन्त्री त्यसले पाउनु पर्ने थियो कि छेत्री बाहुनकै अर्को तल्लो स्तरको मान्छेले पाउनु पर्थ्यो। मधेसीमा
विमलेन निधि ज्यूले पाउनुभयो। विमलेन निधि त जहिले पनि सुविधा भयो कि उहाँ राजनीतिक परिवारको मान्छे, योगदान कम छ भन्न सक्दिनँ, तर उहाँ आफैले समानुपातिक सिट लिने हो कि मधेसीबाट त्यस्तो तल्लो स्तरको मान्छेलाई माथि उठाएर ल्याउनु पर्ने हो। जनजातिमा त्यो जनजातिमा दलितलाई दियो, दलितलाई दियो त त्यो दलितको जुन मान्छे छ त्यो त टप लेभलको दलित हो, सानो दलित त दिएन। त काङ्ग्रेसकै 3 जना पुरुषको, अरूहरूको त कुरा छोडौँ, सबैको नाम किन भनिराख्नु पर्यो, एउटा उदाहरण सिम्बोलिक। यदि काङ्ग्रेसले राष्ट्रिय पार्टी हो, देश चलाउने हो, सधैँ राष्ट्रिय राजनीतिमा अगुवाको काम देश चलाउने कुरामा अगाडि सत्ता चलाउने, सत्तामा बस्ने, यहाँको आशा देशको निर्णय गर्ने, हजुरको आशयले के बुझ्यो भने यो समानुपातिक राखेर कामै छैन। यो समानुपातिक सिट यदि समानुपातिक राख्ने हो भने क्राइटेरिया तोकेर समानुपातिक हक अधिकार पाउने खालका जो मान्छे छन् त्यस्तो मान्छेले पाउन्, अनि मात्रै समानुपातिक राखौँ, नभए समानुपातिक यस्तो व्यतिथिको हिसाबको समानुपातिक आवश्यक छैन। अन्तिममा अब राजनीतिक पार्टीका नेताहरूलाई यो व्यतिथिबाट अलि उक्सिनको लागि, राम्रो ट्र्याकमा सिस्टममा आउनको लागि यहाँ के सुझाव दिन चाहनुहुन्छ? होइन, राजनीतिक नेताहरू सबभन्दा पहिला इमान्दार हुनु पर्यो। इमान्दार केमा हुनु पर्यो भने ऊ कुनै पनि पार्टीको हिसाबबाट म यो पार्टीको हो र मेरै पार्टीको कार्यकर्ता, मेरै पार्टीको आफ्नो व्यक्तिगत मान्छे, आफ्नो खल्तीको मान्छे अगाडि बढाउन सुविधा पाउन् भन्ने जुन मनसाइ छ त्यो मनसाइलाई दिमागबाट हटाउनु पर्यो। राष्ट्रिय स्तरको पद जस्तो प्रधानमन्त्रीको पद लिइसकेको मान्छे त्यो पार्टीको व्यक्ति रहेन, त्यो देशको मान्छे भयो। त देशको मान्छे भयो भने समग्र देशको बारेमा सोच्नुपर्ने, त्यो उहाँले नसोचेपछि के हुन्छ, व्यतिथि तयार हुन्छ। अरू पार्टीहरू पनि जुन समानुपातिक सिट दिन्छ, जुन नेतृत्व छ त्यो नेतृत्व आफ्नो खल्तीबाट मान्छे रिलेसन आदि इत्यादि देखिराख्नु भएको छ, त्यस्तोलाई मात्रै राख्छ। त्यस्तैको लागि समानुपातिक आम जनताले भोट त हालेको होइन, समानुपातिक हाम्रो हक पनि सुरक्षित हुन्छ भनेर पो हाल्यो त्यो गरिब जनताहरूले, हाम्रो पनि विकास हुन्छ भनेर पो हालेको, तर त्यो त भइराखेको छैन। त जब त्यो भइराखेको छैन भने खुला प्रतिस्पर्धाबाट जो आउँछ त्यो एकाडेमिक मान्छे आउँछ, आज न भोलि जनताले सोध्छ नि। जस्तो उदाहरणको लागि धरान र काठमाडौँको जनताले नयाँ हिसाबले सोच्यो नि, कसैले पनि सोचेको थिएन नि। बालेन र हर्क साम्पाङलाई भोट दिने जुन जनता छ किन दियो त? यही काङ्ग्रेस कम्युनिस्टका मान्छेले दिए नि। अरू मधेसको त मान्छे त त्यहाँ छैन, मानव या जनजाति पनि जे भए पनि काङ्ग्रेस कम्युनिस्टमा जोडिएको मान्छे हो। त यही काङ्ग्रेस कम्युनिस्टको मान्छे आफ्नो नेतृत्वलाई भोट नदिकन यी स्वतन्त्र मान्छेहरूले भोट किन दियो भन्दाखेरि यिनीहरू जुन किसिमले गर्नुपर्ने थियो त्यो किसिमले नगरेर आफ्नो स्वार्थमा मात्रै लिनुभयो, राजनीतिक स्वार्थ मात्रै, आफ्नो व्यक्तिगत स्वार्थ मात्रैमा लिनुभयो, अनि जनताले एउटा नयाँ दृष्टिकोण ल्यायो समाजमा। अब दृष्टिकोण अन्तर्गत उहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यो कामको लागि उहाँहरू दुवैजनालाई मेरो तर्फबाट धन्यवाद छ। भने अझै धेरै हर्क साम्पाङ बालेन जन्मिने बेला छन् 84 एकदम डेफिनेटली आउने दिनमा 84मा अहिले पनि जुन भागबण्डाको खेल भइरहेछ नि, हाउसमा राष्ट्रिय मुद्दामा बहस हुन्छ हुँदैन, सांसदहरू बस्दैन, पुरा हल खाली हुन्छ। तपाईँ हेर्नुहुन्न, पुरै हल खाली हुन्छ, हाजिर गर्छ अनि भत्ता पकाउँछ, न कसै कुरा सुन्न तयार छ, न सुनाउनलाई सुन्ने कुरा गर्छ, न कुनै राष्ट्रिय बहस गर्छ, न कुनै कुरा गर्छ। आज तपाईँ कुनै पनि जुन विधेयक लान्छ नि त्यो विधेयकमा छलफल गरेर राष्ट्रको लागि कुन राम्रो हुन्छ कुन हुँदैन छ, कतै छैन। कर्मचारीले आफ्नो पार्टीमा बनाएको छ, कर्मचारीको राम्रो कानुन बनाउँदैन, निजामती ऐन ल्याउँदैन, नागरिकतालाई उल्झाएर 10 थरीको कुरा गरिराखेको हुन्छ, नागरिकता ऐन ल्याउँदैन, राम्रोसँग व्यवस्थापन गर्दैन, अरू कुराहरू विकासकै कुराहरू, आपूर्तिको कुराहरू, खाद्यान्नै ल्याउनलाई समग्र रूपमा सबैतिर भ्रष्टाचार छ त सिस्टम छैन भन्नु। हामी अन्तिमकै कुरा गर्दैथ्यौँ। त्यसो भए अब नागरिकलाई चाहिँ के अनुरोध गर्नु छ त यहाँले? नागरिकलाई अनुरोध के गर्छु भने अबदेखि यो निर्वाचन प्रणाली यही करेक्सन गर्नलाई भ्रष्ट मतलब आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने व्यक्तिहरू जुनसुकै पार्टीका हुन् त्यस्ता व्यक्तिहरूलाई मत नदिकन आफ्नो स्वविवेकले जुन मान्छेले यो राष्ट्र र जनताको लागि काम गर्छ र देश विकासको लागि अगाडि बढाउन चाहेको छ त्यस्तो मान्छे छानेर तपाईहरू पार्टी हेर्नुभन्दा पनि व्यक्ति हेरेर अब आउने चुनाव जुन 84 को छ त्यसमा छानेर मान्छे पठाउनुस्। हाउसमा उले राष्ट्रिय मुद्दामा बहस गर्छन्, राष्ट्रको विकास कसरी हुन्छ त्यसको बारेमा अगाडि बढाउँछ कुरालाई। यसरी चाहिँ हाजिर गरेर भत्ता खाने सांसदहरू पठाउने नगर्नु होला,
यो मेरो अनुरोध छ सबै नेपाली हस् त जनतामा। डिसी नेपाललाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, तपाईँलाई पनि मलाई मौका दिनुभएको हुनाले धेरै धेरै धन्यवाद छ।